साथीहरू बिहान 8 बजेदेखि सुरु भएको हाम्रो चाहिँ विभिन्न किसिमका पब्लिक डिमान्ड भन्ने चाहिँ तपाईँहरू समक्ष म केही इम्पोर्टेन्ट महत्त्वपूर्ण तिथि मितिहरू ल्याएको छु र तपाईँहरूलाई समक्ष खरिदारमा पनि सोध्न सकिन्छ भन्ने इच्छाले चाहिँ म महत्त्वपूर्ण छ भन्ने म तपाईँहरू समक्ष प्रस्तुत गरेँ। त्यस्तै गरी ईसापूर्व चाहिँ 1500 नेपालमा चाहिँ 1500मा चाहिँ नेपालमा किराँतहरूको शासन प्रारम्भ भए सुरु भए। त्यस्तै गरी ईसापूर्व 300मा नेपालमा चाहिँ लिच्छवीहरूको शासनहरू प्रारम्भ सुरु भए। त्यस्तै गरी ईसापूर्व 936 तपाईँहरूलाई यसको पिडिएफ चाहियो भने है मलाई भन्नु होला कमेन्टमा है। तपाईँले कमेन्ट गर्नुभयो भने मलाई पिडिएफ चाहियो भने म तपाईँलाई लिङ्क दिन्छु कमेन्टमा है। त्यस्तै गरी ईसापूर्व 936मा चाहिँ नेपाल सम्वतको चाहिँ सुरुवात भयो। त्यसै गरी ईसापूर्व 563मा चाहिँ गौतम बुद्धको जन्म भयो 563। त्यसै गरी विक्रम सम्वत 1317मा चाहिँ अर्नीको चीन प्रस्थान भयो। त्यस्तै गरी विक्रम सम्वत 1404मा चाहिँ उपत्यकामा शमसुद्दिनको हमला भयो। त्यस्तै गरी विक्रम सन् 1616 गोर्खा राज्यको स्थापना भादो 25। त्यस्तै गरी विक्रम सम्वत चाहिँ पटनाको कृष्ण मन्दिरको निर्माण 1696मा भएको हो। त्यस्तै गरी महत्त्वपूर्ण तिथि मितिहरू रहेको छ। फेरि विक्रम सम्वत 1727मा चाहिँ रानी पोखरीको निर्माण। त्यसै गरी यसलाई कसरी याद गर्न सक्नुहुन्छ तपाईँहरूलाई त्यो पनि त भनिदिन्छु है। विक्रम सम्वत 1779मा चाहिँ पृथ्वीनारायण शाहको जन्म पौष 27 गते रहेको छ। त्यस्तै गरी विक्रम सम्वत 1801 नुवाकोटमा विजय असोज 1मा चाहिँ। त्यस्तै गरी विक्रम सम्वत 1826 काठमाडौँ राजधानी घोषणा मङ्सिर 10 चाहिँ लास्टमा चाहिँ यसरी मङ्सिर 10 रहेछ। त्यस्तै गरी विक्रम सम्वत 1846 प्रथम तिब्बत सन्धि। त्यस्तै गरी विक्रम सम्वत 1862 हरण घटना भयो। त्यस्तै गरी विक्रम सम्वत 1872मा सुगौली सन्धि। त्यस्तै गरी विक्रम सम्वत 1903 कोत पर्व असोज 3। त्यस्तै गरी भण्डार खाल पर्व कार्तिक चाहिँ 12 रहेको छ। त्यस्तै गरी विक्रम सम्वत 1906 जङ्गबहादुर राणा युरोप भ्रमण। त्यस्तै गरी विक्रम सम्वत 1908 नेपालमा छापाखानाको प्रारम्भ। विक्रम सम्वत 1910 नेपालमा पहिलो मुलुकीय ऐन घोषणा। त्यस्तै गरी विक्रम सम्वत 1917 नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर है 1917मा चाहिँ। विक्रम सम्वत चाहिँ 1925 निजामती किताबखानाको स्थापना। त्यस्तै गरी विक्रम सम्वत 1944 चिठीमा टिकट टाँस्ने चलन असार 14। त्यस्तै गरी विक्रम सम्वत 1947 वीर अस्पतालको निर्माण साउन 12। त्यस्तै गरी विक्रम सम्वत 1955 सुधासागर पत्रिकाको प्रकाशन। त्यस्तै गरी महत्त्वपूर्ण तिथि मितिहरू त्यसमा रहेको छ। अझै विक्रम सम्वत तपाईँले क्रमबद्ध रूपमा चाहिँ यसमा रहेको छ। विक्रम सम्वत 1958मा चाहिँ के भएको त भन्दा गोरखापत्रको प्रकाशन सुरु वैशाख 24 गते। त्यसै गरी विक्रम सम्वत 1968मा चाहिँ नेपालमा जनगणनाको सुरुवात। त्यस्तै गरी 68को फपिङ जलविद्युत निर्माण सम्पन्न जेठ 9 गते। त्यस्तै गरी आलामी प्रथाको खारेज। त्यस्तै गरी विक्रम सम्वत 1969मा चाहिँ गोर्खा भाषा प्रकाशनीको स्थापना। त्यस्तै गरी विक्रम सम्वत 1971 सैनिक अस्पतालको स्थापना। त्यस्तै गरी विक्रम सम्वत 1975मा त्रिचन्द्र कलेजको स्थापना। विक्रम सम्वत 1977 सती प्रथाको उन्मूलन। 77मै चाहिँ मकै पर्व घटेको। त्यस्तै गरी अर्को रहेको छ विक्रम सम्वत 1981 दास प्रथाको अन्त्य। विक्रम सम्वत 1989 चिडियाखानाको स्थापना। त्यस्तै गरी विक्रम सम्वत 1990 नेपालमा
भूकम्प माग 2 रहेको छ। त्यस्तै गरी विक्रम सम्वत 1990 मा चाहिँ एसएलसी बोर्डको स्थापना कार्तिक 16 1990 कार्तिक 16 एसएलसी बोर्डको स्थापना। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ, अथवा पहिलो डेट याद गर्नुहोस् र के भयो त्यसपछि मिति, त्यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ है। त्यस्तै गरी विक्रम सम्वत 1993 उद्योग परिषदको गठन। त्यस्तै गरी विक्रम सम्वत 1993 विराटनगर जुट मिलको स्थापना। विक्रम सम्वत 1994 नेपाल बैंक लिमिटेडको स्थापना। 1994 नेपाल बैंक लिमिटेडको स्थापना। विक्रम सम्वत 1997 प्रजा परिषद कण्ठ। त्यस्तै गरी विक्रम सम्वत 2000 सालमा चाहिँ गोरखापत्र अर्थ साप्ताहिक प्रकाशन। त्यस्तै गरी विक्रम सम्वत 2002 नेपालमा कागजी नोटको प्रकाशन असोज 1 मा भएको हो। त्यस्तै गरी विक्रम सम्वत 2006 गौजरमा हवाई जहाज अवतरण चाहिँ वैशाख 11 गते गरेको। त्यस्तै गरी विक्रम सम्वत 2007 राजा त्रिभुवन सपरिवार भारत प्रस्थान कार्तिक 21 गते। त्यसै दिल्ली वार्ता चाहिँ 2007 साल फागुन 1 गते नै राजा त्रिभुवन स्वदेश फिर्ता फागुन 7 गते। त्यस्तै गरी नेपाल प्रजातन्त्रको स्थापना चाहिँ फागुन 7 गते। रेडियो नेपालको स्थापना चैत 20 गते 2007 साल चैत 20 गते यो कुराहरू भएछ। त्यसै गरी विक्रम सम्वत 2008 सालमा चाहिँ राजपत्रको प्रकाशन साउन 22 गते। त्यस्तै गरी नेपालमा बजेटको सुरुवात चाहिँ माघ 21 मा बाट सुरु भएको हो। विक्रम सम्वत 2011 कोशी सम्झौता वैशाख 12 मा चाहिँ भएको हो। विक्रम सम्वत 2012 पक्की गोचरको स्थापना जेठ 30 मा भएको हो। त्यस्तै गरी विक्रम सम्वत 2013 मा सर्वोच्च अदालतको स्थापना जेठ 8 मा भएको हो। त्यही 2013 सालको जेठ 8 मा चाहिँ सर्वोच्च अदालतको स्थापना भएको हो। निजामती सेवा ऐन प्रारम्भ भादो 22 मा भएको हो। त्यसै गरी नेपालको योजनाबद्ध विकासको सुरुवात असोज 1 मा भएको हो। त्यसै गरी विक्रम सम्वत 2015 श्री 5 को सट्टा नेपाल सरकार वैशाख 2 मा चाहिँ। त्यस्तै गरी नेपाल वायु सेवा निगमको स्थापना चाहिँ 2015 मा भएको हो। त्यस्तै गरी नेपालमा खस भाषालाई राष्ट्रिय भाषाको मान्यता चाहिँ 2015 मा दिएको थियो। त्यसै गरी विक्रम सम्वत 2016 नेपाल भारत गण्डक सम्झौता चाहिँ भएको थियो। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयको स्थापना चाहिँ 2016 सालमा भएको हो। त्यसै गरी विक्रम सम्वत 2018 साल नेपालमा कृषि गन्नाको सुरुवात चाहिँ 18 मा भएको हो। त्यसै गरी नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन चाहिँ वैशाख 1 मा गरिएको 18 सालमा। त्यसै गरी त्रिभुवन विश्वविद्यालय परीक्षाको माध्यममा नेपालीमा वैशाख 30 गते। त्यस्तै गरी नेपालमा सबै साइनबोर्ड नेपालीमा राख्नु पर्ने जेठ 9 गते चाहिँ यो भएको थियो। त्यस्तै गरी विक्रम सम्वत 2019 महेन्द्र राजमार्गको शिलान्यास चाहिँ वैशाख 1 गते भएको थियो। त्यस्तै गरी गाई सिमरिक डाँफे लालीगुराँस राष्ट्रिय चिह्न घोषणा चाहिँ असार 17 गते। त्यस्तै गरी विक्रम सम्वत 2020 नयाँ मुलुकीय ऐन लागू भाद्रो 1 गते चाहिँ भएको थियो। त्यसै गरी नेपालमा कानुनी रूपमा छुवाछुत प्रथाको अन्त्य चाहिँ यही 2020 सालमा नै भएको हो। त्यसै गरी विक्रम सम्वत 2021 सालमा सरकारी कामकाज नेपालीमा वैशाख 2 गते चाहिँ घोषणा भएको थियो, त्यो दिनदेखि लागू भएको थियो। त्यसै गरी भूमि सुधार ऐन लागू पौष चाहिँ 1 गतेदेखि लागू भएको हो। त्यस्तै गरी अर्को चाहिँ रहेको छ विक्रम सम्वत 2022 औद्योगिक गणनाको सुरुवात चाहिँ भएको थियो। त्यस्तै गरी प्रमुख जिल्ला अधिकारीको नियुक्ति चाहिँ पौष 1 गते भएको थियो। त्यस्तै गरी विक्रम सम्वत 2023 त्रिभुवन विमानस्थलको जेठ उत्रेनेको फागुन चाहिँ 25 मा भएको हो। त्यसै गरी विक्रम सम्वत 2024 गाउँ फर्क अभियानको सुरु भएको थियो। त्यसै गरी नेपाल इन्टरपोलको सदस्यता। त्यसै गरी विक्रम सम्वत अर्को रहेको छ विक्रम सम्वत 2029 नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरियो असार 4 मा। त्यसै गरी विक्रम सम्वत 2030 सिंहदरबारमा
आगलागी असार 25। त्यसै गरी विक्रम सम्वत 2031 नेपाललाई शक्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव चाहिँ माग 13। त्यसै गरी नेपालमा दूरसञ्चार संस्थाको स्थापना नेपालमा टिबोटे खण्ड चाहिँ सोलुखुम्बु रहेको छ। त्यसै गरी विक्रम सन् 2034 मा चाहिँ नेपालबाट विफर उन्मूलनको घोषणा चाहिँ वैशाख 1 मा भएको हो। त्यसै गरी विक्रम सम्वत 2036 जनमत सङ्ग्रहालयको चाहिँ घोषणा चाहिँ भएको जेठ 10 मा। त्यसै गरी विक्रम सम्वत 2036 छिन्ताङ काण्ड चाहिँ धनकुटा। त्यस्तै गरी विक्रम सम्वत 2037 सालमा जनमत सङ्ग्रह सम्पन्न वैशाख चाहिँ 20 मा भएको हो। त्यस्तै गरी विक्रम सम्वत 2038 घण्टाघरमा आग लागि चाहिँ वैशाख 29 मा भएको हो। त्यसै गरी विक्रम सम्वत 2039 नेपालमा विकेन्द्रीकरण ऐन प्रारम्भ भयो। त्यस्तै गरी विक्रम सम्वत 2040 पिस्कर काण्ड चाहिँ सिन्धुपाल्चोक। त्यसै गरी विक्रम सम्वत 2041 मा नेपाल टेलिभिजनको स्थापना माघ 17 मा चाहिँ भएको हो। त्यसै गरी विक्रम सम्वत 2042 लुम्बिनी विकास कोषको स्थापना। त्यस्तै गरी विक्रम सम्वत 2044 12 बजे तोप पड्काउने प्रथाको अन्त्य वैशाख 1 मा। 12 बजे तोप पड्काउने प्रथाको अन्त्य वैशाख चाहिँ 1 मा भएको 2044 सालमा। त्यस्तै गरी विक्रम सम्वत 2051 देखि रेडियो नेपालको बहुभाषामा समाचार प्रसारण चैत 20 देखि। त्यस्तै गरी विक्रम सम्वत 2053 महाकाली सन्धि पारित असोज 4 मा। त्यसै गरी विक्रम सम्वत 2054 नेपालका सबै जिल्लाबाट राहदानी वितरण फागुन चाहिँ 1 माबाट सुरु भयो। विक्रम सम्वत 2056 काठमाडौँ उपत्यकामा आइतबार बिदा भाद्र चाहिँ 1 देखि बिदा दिने। त्यस्तै गरी विक्रम सम्वत 2056 नेपालमा नागरिक भाडापत्रको सुरुवात। विक्रम सम्वत 2057 नेपालमा कमैया प्रथाको अन्त्य। 2057 मा नेपालको कमैया प्रथाको अन्त्य साउन 2 गते। त्यस्तै विक्रम सम्वत 2059 गोरखापत्र रङ्गीन रूपमा प्रकाशन असार 10 देखि। त्यस्तै गरी विक्रम सम्वत 2061 नेपालमा पहिलो टेस्ट्युब बेबीको जन्म फागुन 20 मा। त्यस्तै गरी विक्रम सम्वत 2062 नेपालमा सङ्कटकालीन व्यवस्थाको अन्त्य वैशाख 26 मा। त्यस्तै गरी 2062 सालमै दलहरूबीच दिल्लीमा 12 बुँदे समझदारी मङ्सिर चाहिँ 7 गते। त्यसै गरी दोस्रो आन्दोलन चाहिँ सुरु चाहिँ चैत 24 मा भएको हो, त्यही 2062 सालमा। त्यस्तै गरी महत्त्वपूर्ण तिथिमितिहरूको विक्रम सम्वत 2063 संसदको पूर्ण स्थापना वैशाख चाहिँ 11 गते भएको हो। नेपाल धर्मनिरपेक्ष राष्ट्रिय घोषणा चाहिँ जेठ 4 मा भएको हो 2063 सालमा। त्यस्तै गरी महानगरीय प्रहरी व्यवस्थाको सुरुवात चाहिँ मङ्सिर 1 गते। बृहत शान्ति सम्झौता मङ्सिर 5 गते 2063 सालको। नेपालको नयाँ निशान छापको प्रारम्भ चाहिँ 2063 पौष चाहिँ 25 गते। नेपालको अन्तरिम संविधान जारी माघ चाहिँ 1 गते भएको 2063 मा। त्यसै गरी विक्रम सम्वत 2064 नेपालको पहिलो संविधान सभाको निर्वाचन चैत 28 गते भएको हो। त्यस्तै गरी नयाँ राष्ट्रिय गान सार्वजनिक चाहिँ साउन 18 2064 साउन 18 मा भएको हो। त्यसै गरी गोरखापत्र बहुभाषामा प्रकाशित चाहिँ असोज 1 गते 2064 असोज 1 मा। त्यसै गरी स्वास्थ्य र स्वास्थ्य चेकिङमा निःशुल्क सेवा चाहिँ माघ 1 गते चाहिँ। त्यस्तै गरी विक्रम सम्वत 2065 साल नेपालमा गणतन्त्रको स्थापना जेठ 15 मा चाहिँ भएको हो। त्यसै गरी विक्रम सम्वत 2065 नेपालमा राजतन्त्रको अन्त्य जेठ 15 मा चाहिँ भएको हो। विक्रम सम्वत 2065 राजा ज्ञानेन्द्रले नारायण हिटी दरबार छोडेका जेठ 29 गते।
त्यस्तै विक्रम सन् 2065 नारायण हिटी दरबारको राष्ट्रिय झण्डा असार 1 मा। त्यस्तै गरी 2065 परमानन्द झा नेपालको पहिलो उपराष्ट्रपतिमा निर्वाचित। साउन 5 मा चाहिँ 65 सालमै डाक्टर रामवरण यादव नेपालको प्रथम राष्ट्रपतिमा निर्वाचित। साउन 6 मा चाहिँ 2065 मा चाहिँ गणतन्त्रको नेपालको पहिलो प्रधानमन्त्री प्रचण्ड निर्वाचित। साउन 31 मा। त्यस्तै गरी नेपाल सम्वतलाई राष्ट्रिय मान्यता कार्तिक 8 मा। त्यस्तै गरी 2065 को नेपालभर नै प्रसुति सेवा निःशुल्क माग चाहिँ 1 मा गरिएको थियो। त्यस्तै गरी नारायण हिटी दरबार राष्ट्रिय सङ्ग्रहालयको फागुन चाहिँ 15 गते रहेको छ। र क्यामेरा विधिबाट पहिलो पटक बाघको गणना सुरु चाहिँ 2065 सालमा भएको हो। त्यस्तै गरी विक्रम सन् 2066 सालमा अङ्ग्रेजीमा पनि नागरिकता दिन थालिएको मङ्सिर 1 मा। 66 सालदेखि कलापत्थरमा मन्त्री परिषदको बैठक मङ्सिर चाहिँ 19 गते 66 सालमा। त्यस्तै गरी 2066 साल माघ चाहिँ 5 गते नेपाललाई कुष्ठरोग मुक्त घोषणा गरियो। त्यस्तै गरी 2066 साल माघ 24 गते उपराष्ट्रपतिबाट मैथिली भाषामा शपथ माघ 24 गते भएको थियो। त्यसै विक्रम सम्वत 2067 साल नेपालमा होमस्टे कार्यक्रमको सुरुवात चाहिँ भादो 5 मा भएको हो। त्यस्तै गरी पहिलो गिद्ध महोत्सव असोज 10 मा नवलपरासीमा चाहिँ भएको थियो। त्यस्तै गरी 2067 नेपालमा चाहिँ असोज 21 गते नेपाल जीन बैङ्कको स्थापना भयो। त्यस्तै गरी 2067 कार्तिक 29 देखि मङ्सिर 3 सम्ममा ग्रेजुअल सम्मेलन भयो। त्यस्तै गरी विक्रम सम्वत 2068 सालमा चाहिँ नेपाल बारुदी सुरुङ मुक्त राष्ट्र चाहिँ जेठ 31 गते घोषित भयो। त्यस्तै गरी नेपाल भारत विप्पा सम्झौता कार्तिक 4 गते 2068 साल कार्तिक 4 गते। त्यसै गरी नेपाल भारत दोहोरो करको अन्त्य चाहिँ 2068 मङ्सिर 11 गते भयो। अन्तर्राष्ट्रिय पर्वतीय सम्मेलन चाहिँ 2068 चाहिँ 23 देखि 24 सम्म भएको हो। त्यस्तै गरी विक्रम सम्वत 2069 हेलो स्वास्थ्य कार्यक्रम लागू चाहिँ कार्तिक 29 गते। त्यस्तै गरी विक्रम सम्वत 2070 नेपालमा क्षतिपूर्ति सहितको नागरिक वाडापत्रको सुरुवात वैशाख 2 गते। त्यस्तै गरी बागमती सरसफाई अभियान सुरु जेठ 5 गते। त्यस्तै गरी संविधान सभाको दोस्रो निर्वाचन मङ्सिर 4 गते। त्यस्तै गरी 2070 सालमा चाहिँ माघ 8 गते दोस्रो संविधान सभाको पहिलो बैठक। त्यस्तै गरी 2070 चैत 13 गते चाहिँ पोलियो मुक्त घोषणा। त्यस्तै गरी 2072 साल चाहिँ वैशाख 12 गते गोर्खाको वारपाक केन्द्रबिन्दु भई 7.6 रेक्टरको स्केलको भूकम्प गएको थियो, सबैलाई थाहा होला है। त्यस्तै गरी नेपालमा पुनर्निर्माण सम्बन्धी लगानी सम्मेलन चाहिँ 2072 असार 10 गते। संविधान सभाबाट संविधान जारी चाहिँ 2072 असोज 3 गते। नेपालको संविधान 2072 पहिलो संशोधन चाहिँ 2072 फागुन 16 गते। नेपालमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन चाहिँ 2072 चैत 25 गते। त्यस्तै गरी यति नै रहेको छ। 70-72 सम्मको सम्पूर्ण जानकारी रहेको छ। तपाईँहरूलाई महत्त्वपूर्ण जानकारी लाग्यो होला र तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला। तर के भन्छ तपाईँहरूले यति डेटहरू रहेको छ र यसलाई कसरी याद गर्ने त याद गर्ने कसरी हो तपाईँहरूले के भन्नुहोस्, म भन्न चाहन्छु। साथीहरू धेरै ठाउँ मैले हेर्दाखेरि आफ्नो साथीको डेट अफ बर्थ राख्नुहोस्, यसरी याद हुन्छ। केही नगर्नुहोस्, म के भन्छु भन्दाखेरि तपाईँहरूलाई अलि लय मिलाएर तपाईँले के भन्नुहोस्, पहिले यो भयो रिकर्ड गरिहाल्नुहोस् है। तपाईँ एउटा सम्झनुहोस् है, के भन्नुहोस् तपाईँले, जस्तो नेपालमा होम स्टेसन कार्यक्रम सुरुवात 2067 भादो 5, यसरी चाहिँ तपाईँले स्पिच तपाईँ बोलेर चाहिँ आफ्नो मोबाइलमा रिकर्ड गर्नुहोस्। सबै
तपाईँलाई महत्त्वपूर्ण लाग्ने सम्पूर्ण चाहिँ डेटहरू चाहिँ बोलेर रेकर्ड गर्नुहोस् र प्रतिदिन अथवा तपाईँलाई समय मिलेको समयमा सुन्दै गर्नुहोस्, तपाईँलाई याद हुन्छ। जस्तै हरेक कुनै कुरा चाहिँ आफू पढेर नि याद हुँदैन र कुनै कुरा यस्तो हुन्छ जुन सुनेर पनि याद हुन्छ है। कुनै कुरा दोहोरिएर गर्नुहुन्छ भने त्यो अवश्य नै तपाईँलाई याद हुन्छ। जस्तो कुनै कुरा तपाईँले 2-4 पल्ट तपाईँले बोल्नुभयो भने नि याद हुन्छ भने, त्यसरी नै तपाईँ 2-4 पटक सुन्नुहुन्छ भने अवश्य नै तपाईँलाई याद हुनेछ। म पनि यही ट्रिकहरूको अपनाइरहेको छु र मलाई पनि इम्प्रुभ धेरै नै भएको छ र है, तपाईँहरू पनि प्रयोग गर्नुहोला र केही प्रब्लम आयो भने कमेन्ट गर्नुहोला। हस् त, जय नेपाल। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ।